वास्तवमा अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले यहाँ बिरतामठको यो यो सेन्ट्रल प्रकार पार्टीको कार्यालयको छेउछाउमा देखाउनु बिर्ताइ बजार पर्छ होइन जेसम्म पृथ्वी नारायण शाहको शालिक निर्माण गरिएको भन्ने कुराहरू आएको छ। त्यो निर्माण गरिएको शालिकलाई चाहिँ अनावरण गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ आज आएको भन्ने कुराहरू बुझिएको छ। आज बिरतामठमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कार्यक्रम रहेछ, त्यस कारणले गर्दा एकदमै यो गाडीहरू अहिले कन्ट्रोल गरिरहेको छ अहिले, अनि उतापट्टि उताबाट चाहिँ गाडीहरू एकदमै कम छ, प्रायः सबै रिजर्भ गरेर आइसकेको अवस्था रहेछ। देश बचाऊ है, यो चाहिँ राजा आऊ देश बचाऊ अभियानका अभियानकर्मीहरू, विशेष गरेर यो राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थक मोटरसाइकल ऱ्याली रहेछ यही बिरतामठमा अहिले। अहिले हामी ठ्याक्कै यो गिरिबन्धु स्टेट चिया स्टेटको अगाडि ठ्याक्कै छौँ, अब जाउँ होला ठ्याक्कै। गिरिबन्धु यो गिरिबन्धुको टी स्टेट होइन, यसको ठ्याक्कै भिजेमा छौँ भयो। अब यो गिरिबन्धु टी स्टेटको पनि घोटालै घोटाला छ, फेरि अर्को ऱ्याली आउँदैछ हो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ बिरतामठ सवारी हुँदै गरेको अवस्था हो, र त्यस पछाडिको लावा लस्कर मोटर बाइकमा आइरहेको देखिएको छ।
मोटरसाइकल र्याली निकै लामो देखिएको छ अनि योभन्दा पहिला चाहिँ स्कट गरेर निकै ठुलोसम्मले स्कट गरेर लगेको थियो अनि त्यस पछाडि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको जुन आगमनभन्दा अघि अगाडि चाहिँ ठुलो समूहको मोटरसाइकलहरूबाट स्कट गरिएको थियो त्यस पछाडि एउटा गाडी थियो अनि त्यस पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह थिए अगाडि एउटा बस जीपमा थिए बजेरोमा त्यस पछाडि उनले यसरी हामीलाई भनौँ न एक प्रकारले भिडियो कैद गर्दै गर्दाखेरि हात पनि यसरी उठाए मुसुक्क मुस्कान दिएर हात उठाएको अवस्था पनि देखियो भन्नुको मतलब चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह आजको र्याली देखेर निकै खुसी भएको जस्तो चाहिँ महसुस गर्यो भयो किनभने उनी मुस्कान सहित हात उठाउँदै हिँडिरहेका थिए त्यति बेला चाहिँ हामी मात्रै थियौँ यहाँ दुईजना तर अब उनले चाहिँ हात उठाएर यसरी हात मजाले हात उठाएर चाहिँ मुस्कान सहित छाडेको देख्दाखेरि सम्भवतः आजको यो उनको यो ब्याक फोर्समा देखिएको कारणले सायद खुसी भएको देख्न सकिन्छ र र्याली निकै लामो छ अघि पर वृत्तमा पनि निकै धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थिति रहेको देखिएको थियो अहिले चाहिँ यसरी लावालस्कर अझै छ र अहिले हामी पनि यहाँ रोकिरहेको अवस्था हो किनभने अब जान सक्ने अवस्था छैन यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जब राजा नागार्जुन गए नागार्जुन गइसकेपछि उनी अलिकति मौन थिए त्यति राजनीतिमा सक्रिय थिएनन् तर अहिले यो जुन यो पछिल्लो घटनाहरू हेर्दाखेरि सम्भवतः राजाको आगमन जुन एउटा राजनीतिप्रति उनको इच्छा छ त्यो त्यसलाई चाहिँ यसले अलिक सहयोग पुर्याउँछ कि भन्ने देखिएको छ हेर्नु होला किनभने यो सम्भवतः पूर्वमा पूर्व राजा ज्ञानेन्द्र धेरै पटक आए र आफ्नै ती स्टेटमा आए बसे जाने गर्थे तर अहिलेको यो जुन आजको र्याली हेर्दाखेरि सम्भवतः राजालाई पनि राजनीतिमा सक्रिय गराउने अथवा गणतन्त्रको विरुद्धमा चाहिँ राजतन्त्रलाई पुनर्जीवित गर्ने अभियान जुन एउटा चालिएको छ अथवा केही सुसुप्त रूपमा भए पनि सञ्चालनमा आइराखेका छन् उनीहरूको यो अहिलेको यो जुन लावा लस्करलाई देख्दाखेरि चाहिँ सम्भवतः एउटा शक्ति कहीँ न कहीँ एउटा शक्ति चाहिँ रहेछ कि भन्ने देखिएको छ है किनभने अब यो कतिपय शक्ति चाहिँ कस्तो हुन्छ भने अब है अब यसो केही अरौटे भरौटे राखेर ल्याएर त्यस्तो तरिकाले र्याली गर्ने गरिन्छ होइन वास्तवमा पार्टीमा तर अहिलेको यो एकदमै देखिएको चाहिँ अब यति धेरै मान्छेहरू आइराखेका छन् अब यति धेरै मान्छेहरूलाई चाहिँ पार्टीगत रूपमा अथवा संस्थाले त्यति धेरै खर्च गरेको जस्तो देखिएको छैन स्वतस्फूर्त रूपमा चाहिँ यसरी जनताहरू यी सडकमा निस्किनु चाहिँ अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि अलिकति केही न केही जनताहरू चाहिँ अलिकति निराशा छन् कि भन्ने चाहिँ बुझ्न सकिन्छ यो लावा लस्करलाई हेर्दाखेरि यसरी नै बुझ्न सकिन्छ लाइनमा बस्ने परमै आउँदैछ जस्तो देख्छु त म त सकेको छैन नि त
आजको यो र्याली देख्दाखेरि खासै नेपालको राजनीति त्यति अहिले भनौँ न एक प्रकारले भन्ने भने त्यति स्थापित नभएको जस्तो देखिएको छ, किनभने अहिले हेर्नुहोस् त यति धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पछि अहिले देखिरहेको अवस्था छ है। अब त्यति धेरै मान्छेहरू छन् होइन, सम्भवतः यो एउटा चाहिँ नेपाली जनताप्रति पछिल्लो राजनीतिक घटनाक्रमप्रति चाहिँ वितृष्णा भएको चाहिँ अवश्य हो भनेर चाहिँ यसप्रति यसमा चाहिँ हामीले सहमत जनाउनै पर्छ भन्ने लाग्छ। ल हवस् त, यो अहिले मैले चाहिँ ठ्याक्कै यहाँ काम विशेषले निस्किँदै गर्दाखेरि यो अवसर पनि जोड्यो र मैले सानो रिपोर्ट बनाएको छु र यो नेपालको राजनीति घटनाप्रति पनि अहिले प्रत्यक्ष रूपमा यो मैले चाहिँ देख्न पाएँ, किनभने पूर्व राजा ज्ञानेन्द्र को सक्रियता निकै बढेको जस्तो देखिएको अवस्था चाहिँ मैले एकदमै राम्रो नजिकबाट बुझेको छु, बुझ्ने मौका चाहिँ पाएँ। तर त्यस कारणले गर्दा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको राष्ट्रमा राज्यमा पूर्व राजाहरू यसरी सक्रिय हुनु चाहिँ अवश्य पनि एउटा केही न केही नागरिकहरूप्रति पार्टीका जति पनि जिम्मेवारी नेता अथवा अहिलेको सरकार अथवा विगतका सरकारहरूले त्यति सन्तुष्ट दिन नसकेको आभास चाहिँ पक्कै पनि मिलेको छ।